इस्क्री माया छ है सबलाई। गाइज वेलकम टु माई भ्लग वाइब एसपी भ्लग। आज मसँग चाहिँ मनिष हाम्रो छिपु भाइ भनेर चिनिन्छ होइन। अनि आज चाहिँ हामी दोङको प्लाटिनियममा छ अनि माइक चेकको लागि हामी जान्छौँ। अनि अहिले चाहिँ हाम्रो मेन दोङको डिजे भनौँ न डिजे म्याक्स चाहिँ अनि बौद्ध गेटमा आएर उसलाई राता के हुनु अघि बिहान हिँडेर छ चितवनबाट फ्लाइटमा अनि अहिले आयो भनेर इन्फर्म आएर चाहिँ हामी हिँडेको। अब हेरौँ कहाँ हुन्छ अब के हुन्छ। मेन अब उसलाई पनि ठाउँहरू रुमहरू बुक गरिदिनु पऱ्यो होइन। त्यसको लागि चाहिँ व्यवस्था होइन मनिष चलपल दिनु पऱ्यो होला बेबी। ल गाइज अब हामी भेटेपछि डिजे होला डिजे डिम्याक्स फाइनली हाम्रो भेट भयो आज लङ टाइम। हामी कहिले पछि भेट भएको रङ्गशाला पछि चाहिँ भेट भयो। अनि अब चाहिँ हामी ब्यागहरू कहाँ छ तपाईँ किन हो सामान किन हो। अब चाहिँ हामी फाइनल रुम हेर्नु जाने हो ऱ्याममा रुम अन्त रुममा ट्याग गरेर रेस्ट गर्ने हो। यसरी गर्नुपर्छ त्यहाँबाट चलपल होला बेबी। फाइनली गाइज खाना पनि आइपुग्यो अनि अब हामी खाना खाएर चाहिँ हामी माइक चेकको लागि जानु लाग्यो। साथी चाहिँ रेडी हुँदैछ अरे अनि सिधै रेडी भएर हामी सिधै भेट हुने। अब हामी चाहिँ एकदम प्लेटिनियम गएर माइक चेक गरेर एकदम कडा गर्ने विचार छ बेलुकाको लागि चाहिँ। अनि हेरौँ अब के हुन्छ कस्तो हुन्छ। अब जाने हो चलबल दिने हो होला बेबी इस्क्री। फाइनली गाइज अब हामी चाहिँ साउन्ड चेकको लागि जानु रेडी भइसक्यो। दोङ साथी नि भर्खर फ्रेस भएर आइसकेको छ होइन। केटाहरू सबजना रेडी नै छ होला बेबी इस्क्री। ल अब चाहिँ यात्रा हाम्रो सुरु हुन्छ। अहिले हामी भेट्ने ठाउँ प्लाटिनियममा फाइनली प्लाटिनियम आइपुग्यो गाइज होइन। भित्र गएर चाहिँ माइक चेक गर्ने हो के कस्तो हुन्छ थाहा छैन होइन। के हुन्छ थाहा छैन भोलि उकाली ओह्राली हामी जाँदैछौँ भित्र। अब के कस्तो चेक गर्नु पऱ्यो होइन। मेरो नि यो क्लब त फर्स्ट टाइमै हो होइन। अब हेरौँ न ब्यागी प्यान्ट म ल्यान्ड ड्रेस सक्ने चरित्र भने जस्तो भित्र अब चरित्र गर्नुपर्छ ल अहिले लगाइदिएको छैन भित्र चाहिँ तयारी भइरहेको छ भित्र चाहिँ सामानहरू अहिले होइन। हो कि क्या हो चलबल प्लाटिनियम क्लब प्लाटिनियमले अब यहाँ चाहिँ डिजे चेक गर्दैछ। केटाहरू चलबल भइसक्यो। हामी त पार्टीको डान्सर भाइहरू दुईजना होला बेबी होला इस्क्री गर्दै होइन। अब यहाँ चाहिँ अब चलबल हुँदैछ यहाँ होइन। यहाँ हो कि क्या हो चलबल के हो कि क्या यार हेर्नु लगाइद। अब यहाँ चाहिँ यस्तै हो होइन ठाउँ चाहिँ। अनि 3 फ्लोरसम्म रहेछ चाहिँ यहाँ चाहिँ दामी रहेछ। तर भरे दिन यहीँबाट चलबल दिनुपर्छ। सरी ब्रदर सरी ल होला ल है त अहिलेलाई त्यति नै है चलबल भइरहेको छ अहिले चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ हामी साउन्ड चेक गर्न आइपुग्यो फाइनली। Maybe somewhere that they try to go when you scared. Yeah. Thanks for the people. I'm feeling glad to play. I'm focused, feeling what I am. I'm gonna hear it go all out of those, but I'm deep at the bottom. Look at the feeling go super cold. I'm gonna get my way money. Walk by. Start to call it back as God. They go like off by. Touch me off back. See the guy come right. This is my pussy who follow me to song like who's mother like pussy that's a dog like who's ready to like who's the happy good time who's the like who like beat my head to do like talk about what you do like talk about what you do like talk about what you get me up to do like it's not a drink it's not a night it's something who's like beat the college street fight let it out the dude's fight man on a blue sky what a place on the beach Relax on the beach, oh. Relax on the beach. Relax on the beach. Look at that. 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 But the time party home so they look at that. Look at that. Take them all to the laboratory. Give me some flow, but keep me low. Sorry, you go back, go, but keep my love. Put it into the soul, but keep more some kind of day. That was kind of poor, but it was money, money, and so funny. Then I put up my money, and so funny. That when I made a goal, and the whole 29, I'm the back of like movie, and so funny. I can put it in the back of the soul, money, but I didn't get money, look like so funny, money, not money, it's kind of cold, and it ain't got money, but I
उज्यालो तान्ने डल्लो बेचेको साथै कालो खामा बन्द गर्दै भोक लाग्न थाल्यो हनाने भन्ने लक्ष्य सबलाई रोग लाग्न थाल्यो आँखामा पैसाको गति सत्य चिन्न गाह्रो छ पैसाकै पट्टि आफ्नो पक्ष लिन गाह्रो पैसा नै शक्ति पैसा नै सबलाई प्यारो पैसा नै पट्टि पैसा बिना संसार गाह्रो सुक्ति बगानी पाठशाला मजदुरी जानेछु सपनाको कारखाना माथिबाट बोलेर बसोगे राखन आँखाको बसोगे गाउन कस्तो दुखले जाउन कस्तो राज्य साउन बोलेर बसोगे राखन आँखाको बसोगे गाउन कस्तो दुखले जाउन कस्तो राज्य साउन यो बोलेर कस्तो दुखले जाउन जा पैसाको बसाया गरिदिनेको तैँले सुनेर भनिदिनेको मनमा लाग्ने कुरा भनिदिने हो अघि आइकन दिनेको केही गर्न मन छ तेरो बसी के हो छु बस्दै कुरा अति तेरो गाडी बिचमा अड्किनेको छिरेकै सिमसिम पुरै मर्दिनेको सुरु भएको ताप चढा उखामा टुका फाइनली गाइज माइक चेक पनि रेडी नै भयो अनि माइक चेक गरेर चाहिँ अब हामी फर्किँदै हो अब फर्किँदै सिधै बिटाउनमा अनि अब त्यही हो भर राति टङ्का बिसन रैला रम्भैलो बबाल गर्नुपर्छ होइन अनि अहिलेलाई चाहिँ यति नै अहिले भेट्नुपर्छ हामी है त औला बेबी फाइनली मेरो छोराहरू चाहिँ यहाँ मेरो बुढी मेरो छोरा मेरो बहिनीहरू चाहिँ यहाँ पानी लिन आएर छ खै पानी खै त ब्यागमा उसको ब्यागमा अनि उसको त्यहाँ अनि आमामा उसलाई ब्यागमा चढ्न मन लागिरहेको छ अरे कति रमाइलो त छ नि यहाँ कस्तो मिठो हावा आइरहेछ यहाँबाट यसो हेर्नुपर्छ ओहो हो धेरै रमाइलो लाग्छ हौ मलाई त यता त होइन त बुढा म त धेरै रमाइलो लाग्छ तपाईँलाई रमाइलो लाग्छ कि लाग्दैन हेर्नु न कति आनन्द छ क्या म त पानी लिन आएको खासमा यति रमाइलो लाग्छ यहाँबाट हेर्दा त मलाई त गाइज अब चाहिँ हामी सबै लगभग सबै अब हुन्छ नि अब भइसक्यो लगभग हुन्छ नि हाम्रो यो माइक चेकदेखि लिएर अनि म माथि बच्चा बुढी भेट्न पुगेँ होइन अनि पुगेर फर्केँ अब अलिक समय बाँकी छ तोङ साथीले फोन गरेर अब बोलाउँछ अब जाने अनि हाम्रो चाहिँ आजको लागि चाहिँ यति नै भयो आज चाहिँ होइन त्यही रमाइलो हल्का फन अनि आजको लाइभ भिडियो चाहिँ भोलि आउने छ गाइज है त के हुन्छ कस्तो हुन्छ चलबल दिइरहेको हुन्छु म दिइरहेको छु पनि दिँदैछु होइन हो कि क्या हो कस्तो अलिक नसाएको हो क्या हो के हो कि क्या हो ल गाइज अनि आजलाई यति नै थ्याङ्क यू सो मच के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला थ्याङ्क यू सो मच सबलाई माया छ मनदेखि नै औला बेबी इस्क्री माया छ सबलाई एन्ड थ्याङ्क यू फर माई वाचिङ भ्लग YYSB भ्लग सबलाई माया छ औला बेबी बाई गुड नाइट सबैलाई ठन्डा खाना खाएर लाङखुट्टेको धुप हाल्दै नबिर्सिनु नि फेरि ल बाई औला बेबी इस्क्री माया छ है सबलाई